नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रममा हामी मुलुकका समसामयिक विषयमा छलफल गर्छौं। भारतले हडपेको भूमि फिर्ता ल्याउने प्रक्रिया अन्तर्गत सरकारले नयाँ नक्सा बनाएर सार्वजनिक गरेको छ र संविधान संशोधन प्रस्ताव समेत दर्ता गरिसकेको छ। तर भारतले नेपालको भूमिलाई आफ्नै हो भनेर झुट बोलिरहेको छ। त्यति मात्रै होइन, नेपालको नक्सा अमान्य भनेको छ, तर वार्ताबाट समस्या समाधान गर्न तयार छौं भनिरहेको छ। यस्तो अवस्थामा नेपालले के गर्नुपर्छ? नेपाली भूमि फिर्ता ल्याउन कसरी सम्भव छ? कार्यक्रम समय सन्दर्भमा आज हामी यिनै विषयमा केन्द्रित रहेर परराष्ट्रविद डाक्टर भेषबहादुर थापासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। पछिल्लो समय भारतसँगको सीमा विवाद पेचिलो बन्दै गइरहेको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? तपाईँ आफैले भन्नुभयो पेचिलो बन्दै गएको छ, पेचिलो अवस्थामा पुगेको छ। अब यो 5 दशकभन्दा लामो अवधिसम्म निरन्तर छलफल भइरहेको, संवाद भइरहेको र यसको निकास खोज्नको लागि दुई सरकार अब लागि परेको, यसको लामो इतिहास छ। अब सुरु कसरी भयो, किन भयो भनेर भन्दाखेरि त्यसमा जानुभन्दा पनि अब नेपालले आफ्नो स्वामित्व भएको कुराको प्रमाणहरू सुगौली सन्धिदेखि लिएर पछि गएर जे जति वार्ताहरू भए, अब नेपालले चाहिँ नि अब खास गरेर चाहिँ त्यो एउटा अप्ठ्यारो विकराल ठाउँ, घना बस्ती नभएको र त्यहाँको हावापानीले पनि वर्षभरि काम गरेर बस्नुको लागि पनि गाह्रो, त्यो जनसङ्ख्या कम भएको ठाउँ। तर सामरिक हिसाबबाट हेर्दाखेरि चाहिँ भारतले त्यो खाली ठाउँलाई भारत र चीनको बिचमा चिसोपन बढ्दै गएको, युद्धको सम्भावना भएको बेलामा त्यो खाली ठाउँबाट अतिक्रमण होला कि भन्ने उनीहरूको सुरक्षाको अवधारणाबाट अब नेपाल भूमि भएर त्यहाँ उनीहरूको सैनिक उपस्थिति रोकथामको लागि, प्रतिकारको लागि गरेको कुरो त्यो घनाबस्ती नभएको कारणले र हाम्रो प्रशासकीय र कुनै किसिमको चाहिँ अब सिक्युरिटी रिलेटेड उपस्थिति नभएको ठाउँमा त्यो आफ्नो स्वार्थ सिद्धको लागि चाहिँ भारतले प्रवेश गरेको सुरुवात हो। अब जब यो कुरो नेपालमा चाहिँ जानकारी भयो, किनकि त्यहाँ प्रशासकीय सञ्चार कुनै एकाइ भएको भए त तत्काल थाहा हुन्थ्यो, या उनीहरूले पनि त्यो आँट गर्थेनन् होला। यो कुरो थाहा भएपछि त राजा महेन्द्र कहाँ चाहिँ यो कुरो चाहिँ पुर्याउँदाखेरि अब चीन र भारतको बिचमा चाहिँ लडाइँ भइरहेको बेलामा यो ज्याजाति हो, भूभाग हाम्रै हो, तर यो कायम गर्नको लागि चाहिँ लडाइँ सकिएपछि, युद्ध सकिएपछि, किन युद्ध भएको बेलामा यसमा चाहिँ कुनै किसिमको संवाद सुरु गर्यो भने पक्षधर नेपाल हुन्छ कि भन्ने एउटा कूटनीतिक चाहिँ हिसाबबाट भनेको भारत र चीनको विवादका बीच नेपालले पनि भारतलाई समर्थन गरेको जस्तो देखिन्छ। पक्षधर भएको भनौँ न, हुने भएको हुनाले अहिले होइन, अब लडाइँ सकिएपछि यो विषय उठाउँ भन्ने कुरा भएको कुरा संवादमा पनि परेको छ, हामीहरू सबैले बुझेको पनि कुरा त्यही हो। अब यो चाहिँ दुईटा प्रधानमन्त्रीको बिचमा यसको बारेमा निरन्तर कुरा भइरहेको र आइके गुजरात प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँले दुईटा परराष्ट्र सचिवहरूले यसमा अध्ययन गरेर निकासको बाटो देखाउने भन्ने कुराको निष्कर्ष भएको र त्यो संरचना अहिलेसम्म पनि कायम छ, पत्ताभङ्ग भएको छैन। तर दुईटा परराष्ट्र सचिवले अब सुविधा नभएको या चाहिँ जानिकन चाहिँ यसमा प्रवेश गर्नलाई चाहिँ ढिलाइ पनि भयो र एक दुई पटक भेट हुँदाखेरि पनि राम्रोसँगले चाहिँ प्रवेश संवाद पाएन भन्दाखेरि एक प्रकारले भारतले आलेटाली गरेर यसलाई चाहिँ पन्छाउँदै लग्ने
किसिमको नीति अपनाएको देखिन्छ। अब यो कुरो चाहिँ नि प्रधानमन्त्रीहरूको तहमा, विदेश मन्त्रीहरूको तहमा, गृहमन्त्रीहरूको तहमा दुई देश बीच संवाद हुँदाखेरि कायम के भएको छ भने यो विवादित भूमि हो। भारतले आफ्नो भनेर प्रमाण देखाउन नसक्ने, हामीले चाहिँ त्यो बेलाको त्यो बेलायतसँग गरेको सन्धिदेखि लिएर, बेलायतले भारत छोड्दाखेरिको सन्धिदेखि लिएर अन्य कुराहरूको नाप नक्सा तिरेको चाहिँ रसिद आदि देखाएर नेपालको भूमि हो भन्ने कुरो चाहिँ नि प्राविधिक तहमा, कूटनीतिक तहमा र राजनैतिक तहमा संवादमा परेको छ र त्यो कुरोले निरन्तरता पाइरहेको थियो। अब यो कुरो गरे अत्यन्त पेचीलो र अप्ठ्यारो अवस्थामा अहिले हामी किन पुगेका छौँ भने भारतले हालसालै काश्मीर र जम्मूको नयाँ नक्सा निकाल्दाखेरि उनीहरूको संविधान संशोधनपछि नेपालको भूमिलाई पनि त्यसभित्र समावेश गरेर र भारतीय विदेश मन्त्रालयको प्रवक्ताले यो भारतको चाहिँ सार्वभौमिकता भएको भूमि हो भन्ने अभिव्यक्तिले गर्दाखेरि यो विवाद चर्कियो। विवादित हुन्जेलसम्म धैर्यतापूर्वक संवादमा नेपाल रहिरह्यो। समाधान ढिलो भए पनि समाधानको बाटो त वार्ता नै हो भन्ने नेपालको विश्वास। त्यो हिसाबबाट हामीले चाहिँ नि त्यही प्रकारबाट चाहिँ अब थाती राखेर भनौँ या चाहिँ ढिलाइ गरेकोलाई सहेर पनि नेपालले चाहिँ विवादलाई चर्काउन चाहेन। एक प्रकारले हाम्रो अभ्यासमा चाहिँ कूटनीति, राजनीति र बौद्धिक समुदायलाई पनि सुसूचित राखेर गर्ने कुराहरू चाहिँ हामीले गर्दै आयौँ। अब यो यसपालिको भारतले नक्सा निकालेपछि नेपाललाई एउटा चुनौती के भयो भने आफ्नो भनेर प्रमाणपत्र देखाएर हक कायम गर्नको लागि चाहिँ नेपाली जनमानसमा पनि एउटा चाहिँ चासो, भूभाग कसैले दिइन्न, त्यो संरचना छैन। त्यसैले नक्सा बनाउँदैमा चाहिँ भूभाग अन्त जान्छ भन्ने कुरो होइन र हामीले आफूले गरिआएको कुरा र आफ्नो धारणालाई चाहिँ पुष्टाइ गर्नको लागि अहिले नयाँ नक्सा नेपालले पनि बनायो। एक प्रकारले हेर्दाखेरि चाहिँ नि उनीहरूले आफ्नो भनेको आफ्नो विवादित भनेर अहिलेसम्म संवादमा परेको देशले अहिले आफ्नो कब्जामा रहेको भन्ने अभिव्यक्तिले गर्दाखेरि यो पेचिलो बनेको छ। अत्यन्त अप्ठ्यारो अवस्थामा दुई देशको सम्बन्ध पुगेको छ। पछिल्लो समय जसरी नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेख लगायतलाई समेटेर अध्यावधिक नयाँ नक्सा सार्वजनिक गरे पछाडि भारतले जसरी प्रतिक्रिया दियो त्यो उसको प्रतिक्रियाले चाहिँ यो समस्यालाई सुल्झाउन मद्दत गर्ला वा थप जटिल बनाउला, के लाग्छ यहाँलाई? होइन, अब जटिल त यो अवस्थामा आइपुगेको छ। अब कागजमा नक्सा कोर्दैमा भूभाग हस्तान्तरण त कसैले गर्दैन। त्यसले गर्दाखेरि हामीले आफ्नो हक कायम भएको कुराको पुष्टाइ गरेपछि चाहिँ नि त्यसबाट पछाडि हट्ने ठाउँ नेपाललाई पनि छैन। अब भारतले चाहिँ यो नयाँ चाहिँ जुन अब आफ्नो भूभाग भनेर चाहिँ जुन गर्यो, यो नौलो कुरो मात्र होइन, यो विवादित भूमिलाई एकैचोटि संवाद रहित अवस्थामा मेरो हो भन्ने किसिमको चाहिँ अभिव्यक्तिले अब एक प्रकारले हेर्दाखेरि चाहिँ नेपाललाई मात्र होइन भारतलाई पनि नयाँ चुनौतीमा हामी प्रवेश गरेको छौँ। दुई देशको सम्बन्ध सुमधुर हुँदै पनि यो चाहिँ एउटा पेचिलो अवस्थामा पुगेको छ। यसको समाधानको बाटो खोजिरहेको बेलामा अहिले एक प्रकारको अनिश्चित वातावरण उपज भएको भनेको झन् जटिल बनेको छ परिस्थिति, झन् जटिल बनेको छ र नेपालले त चाहिँ नि प्रतिकार, भारतले नक्सा निकालेको कुराको प्रतिकार गर्ने, भारत र चीनले मिलेर जुन एउटा ट्रेडको करिडोर बनाउँछु भनेर चाहिँ त्यही भूभाग बाहिर चाहिँ सम्झौता गरेकोमा भारतलाई पनि चीनलाई पनि हामीले विरोध जनाएको। चीनले त्यसपछि चाहिँ कुनै अभिव्यक्ति नदिएको र भारतले सडक बनाएर धेरै लामो सडक बनाएको उद्घाटन गरेको कुरो हाम्रो जानकारीमा आएपछि पेचिलो मात्र होइन, यो एक प्रकारले हाम्रो
समस्यालाई नै चिन्ताजनक अवस्थामा पुर्याएको छ। त्यसो भए अब नेपाल सरकारले के गर्नु पर्ला 1 2 3 भन्दा? होइन, अहिले जे गरेको छ सबभन्दा पहिले त हामी संवादबाट पछाडि हटेका छैनौँ। जुन समस्याले चाहिँ द्विपक्षीय संवादको आधारमा समझदारीमा पुग्न खोजेको छ त्यसलाई अचानक त्यागेर यो प्रक्रिया थालेको कुराको विरोध मात्र होइन, हामीले चाहिँ पुनः वार्ताको माध्यमबाट भएको संरचना होस् या अर्को संरचना होस् बाट चाहिँ समस्या सुल्झाउनेपट्टि दुई पक्ष लाग्नुपर्छ भन्ने कुराको आशयको पत्र गएको। परराष्ट्र मन्त्रीले मन्त्रालयले त्यो किसिमको चाहिँ दस्तावेज पेश गरेको र अब अहिले एक प्रकारले हेर्ने हो भने अङ्ग्रेजीमा स्ट्यान्ड अप भन्छ नि, दुईटाले आफ्नो कुरो राखेको भन्दाखेरि अब समस्याको समाधान त अडान दुवै पक्षले यथावत राख्यो भने त हुँदैन। अब समस्या हल गर्नको लागि भारतले पनि सूक्ष्म किसिमबाट वार्ताको ढोका बन्द गरेको चाहिँ छैन। स्वामित्व चाहिँ को कुरा अगाडि बढाए पनि दुई पक्षले वार्ता गर्छौँ यो कोरोना भाइरसको चाहिँ समस्या सिद्धिएपछि भनेको छ। त्यसले गर्दाखेरि एक प्रकारले अब ढोका पुरै बन्द गरेर एउटा अप्ठ्यारो अवस्थामा चाहिँ नपुर्याउने ठाउँ खोजेको हो कि भन्ने आवाज हुन्छ। त्यसो भए अब वार्ता गर्दाखेरि के कसरी वार्ता गर्नुपर्छ? प्रधानमन्त्री तहमै गर्नुपर्छ वा फेरि तल्लो तहबाटै जानुपर्छ? होइन, यो अब हेर्नुहोस्, अब आम नागरिकले चाहिँ के गर्ने कसो गर्ने भनेर तोक्ने कुरो होइन। मुख्य कुरो चाहिँ संवादको ढोका बन्द नगरिकन संवाद गरेर तथ्य सत्यको आधारमा के कसको भन्ने कुराको चाहिँ सही पहिचानमा पुग्नको लागि अब हेर्नुहोस्, यो प्रयास धेरै लामो अवधिदेखि भएको छ र दुईटै प्रधानमन्त्रीले सरसल्लाह गरेर सहमतिमा गरेर जोइन्ट बोर्डर कमिसन पनि बन्यो। त्यो कमिसनले प्रतिवेदन पनि पेश गर्यो। मेचीदेखि महाकालीसम्म भारत नेपालको सम्पूर्ण चाहिँ जुन सीमा क्षेत्र छ त्यहाँ जोइन्ट टोली गएर चाहिँ अध्ययन गरेर प्रतिवेदन पेश गर्यो। त्यो प्रतिवेदनमा के छ भने सुस्ता र कालापानी बाहेक अन्य कुरामा हाम्रो सहमति भएको छ भन्दाखेरि कहीँ पिलर ढलेको होला, कहीँ छारेको होलान्, कहीँ कसैले स्थानीय व्यक्तिहरूले अतिक्रमण गरेका होलान्, त्यसलाई सच्याउने प्रक्रियामा दुई देश लागेको 98% सीमा विवाद लगभग। अब यो दुईटा बाहेक अरू जम्मै कुरामा सहमति भएको रिपोर्ट आएको छ। त्यो रिपोर्टलाई चाहिँ अब स्वीकार गर्नको लागि स्वामित्व लिनको लागि भारतले नेपाललाई दबाब दिइरहेको छ। तर नेपालले चाहिँ जुन विवादित विषय हो त्यसलाई सम्बोधन नगरिकन अविवादित ठाउँको चाहिँ मात्रै नक्सा पास गर्ने कुरामा नेपाल सहमत भएन। भन्दाखेरि विवादित भएको विषयको कुरा चाहिँ जोइन्ट कमिसनलेदेखि लिएर अन्य बैठकमा चाहिँ चर्चा भइरहेको बेलामा अचानक भारतले यो कुरो गर्दाखेरि चाहिँ एउटा अप्ठ्यारो अवस्थामा नेपाललाई धकेलेको छ। अब वार्ताबाट पनि सम्भव भएन भने यो विषयलाई अन्तर्राष्ट्रिय स्तरमा लानुपर्छ भन्ने खालको कुरा पनि उठिरहेका छन्। त्यो लानुपर्ने अवस्था छ अहिले नै। अब चाहिँ विकल्पको बारेमा र चाहिँ कहाँ के गर्ने भन्ने कुरापट्टि जान गाह्रो छ। नेपालले संवादको माध्यमबाट समाधान खोजेको र त्यसबाट पछि हटेको छैन, त्यसलाई चाहिँ पुनर्जीवित गरेको छ। त्यसले गर्दाखेरि चाहिँ तर अब केही भएन, धैर्यको बात टुट्यो र गएर चाहिँ यसको विकल्प खोज्नु पऱ्यो भने त्यो बेलामा सत्य कुरा हो। विकल्पलाई नै अगाडि राखेर चाहिँ संवाद अगाडि बढ्न चाहिँ सक्दैन। अब विकल्प त्यतिखेर विकल्पहीन भयौँ भनेर जानुपर्ने अवस्था हुनसक्छ। त्यति बेला कसरी जाने अन्तर्राष्ट्रिय? होइन, अब त्यसको बाद त्यसमा अहिले नै प्रवेश नगरौँ। किन भन्नुहुन्छ भने जटिल समस्या दुई देशको बिचमा, अब तेस्रो देश पनि त्यो करिडोर बनाउने हिसाबबाट तानिएको बेलामा विकल्प नेपालले अहिले विकल्पलाई अगाडि राखेर वार्ता गर्ने अवस्था पुगेको छैन।
तर फेरि भारतले मात्र मानि नरहेको अवस्थामा अन्तर्राष्ट्रिय स्तरबाट दबाब आयो भने केही सहज होला कि भन्ने पनि त होला नि। होइन, अन्तर्राष्ट्रिय तहमा जानकारी दिनको लागि त सञ्चार माध्यमले चाहिँ सबै ठाउँमा पुर्याएको छ अहिले। अब त्यो यसमा चाहिँ यसको विकल्प के हुनसक्छ भन्ने कुरामा चाहिँ अहिले जानुभन्दा अब मेरो भनौँ या चाहिँ म पनि भारतमा राजदूत भएर लामो अवधिसम्म बसेँ। यो विषयमा प्रवेश गर्दाखेरि द्विपक्षीय वार्ता हुँदाखेरि आफ्नै हैसियतको माध्यमबाट र प्रधानमन्त्रीदेखि लिएर अन्य द्विपक्षीय संवादमा चाहिँ सहभागी भएको नाताले अब सानो मुलुक भएको हुनाले मात्र होइन, भारतसँग हाम्रो चाहिँ गहिरो मित्रता जुन छ त्यसलाई दृष्टिगत गरेर हामीले चाहिँ वार्ता बाहेक अर्को माध्यम अहिले नै खोज्नु, त्यसमा प्रवेश गरेर खोज्नु चाहिँ उपयुक्त हुँदैन। अब यहाँ राजदूत भएर रहिरहँदाको अवस्थामा धेरै वार्ताहरूमा छलफलहरूमा पनि सहभागी भए भन्नुभयो। हामीसँग जे जति प्रमाणहरू छन् ती प्रमाणहरू हामीले देखाउन सक्यौँ, देखाएका छौँ? होइन, प्रमाण नदेखाएको भएदेखि त यो समस्या यति लामो अवधिसम्म बल्झिनै थिएन। हामी चाहिँ यसको चाहिँ प्रमाणविहीन हामीले वार्ता गरेका छैनौँ। अब जुन ट्रिटीहरूको कुरा गरे जसले नेपालको भूभागको अखण्डता कायम गरेको छ, ब्रिटेनले चाहिँ भारत छोडेर भारत स्वतन्त्र भएको बेलामा जुन नक्सा, जुन रेखाङ्कन नेपाल र भारतको बिचमा छ, हामीले त्योभन्दा 1 इन्ची बढी चाहेको पनि छैन, छोड्न पनि चाहँदैनौँ। हाम्रो धारणा त्यही हो र त्यो छुट नेपालमा कुनै पनि पदाधिकारीलाई या संसदलाई चाहिँ कसैले पनि दिएको, संविधानले पनि दिएको छैन। त्यसले गर्दाखेरि समस्याको जटिलता चाहिँ लचिलो हुने ठाउँ भएको विषय भएको भएदेखि अब त्यसको विकल्पको कुरा गर्नुहुन्थ्यो। अब यसमा लचकता नभएको विषयमा हामीले देखाएको प्रमाणमा चाहिँ नि जुन अब इस्ट अफ काली रिभर भनेर चाहिँ व्याख्या भएको छ सुगौली सन्धिमा, त्यसपछि गएर चाहिँ नि जो जे जति संवादहरू भएको छ, अब बिचबिचमा भारतले आफ्नो सुरक्षाको हिसाबबाट गरेको कुरामा नेपालले कुन प्रकारबाट मद्दत गर्न सक्छ भन्ने सोचाइबाट प्रेरित भएर अब केही समझदारीमा पुग्ने एउटा कुरो हो। तर अब यसलाई चाहिँ मेरो गोरुको बारे टक्का भन्ने अवस्थामा यो अवस्थाबाटमा प्रवेश पनि गर्नु भएन, पार गर्नको लागि पनि प्रयत्नशील हुनु पर्यो। र अहिलेको चुनौती भनेको चाहिँ एकातिर त हेर्नुहोस्, अब यो कोरोना भाइरसको चाहिँ यो महामारीले गर्दाखेरि अब नागरिकहरू नै असुरक्षित भइरहेको बेलामा, सीमाको क्षेत्रमा अप्ठ्यारोपन भएको बेलामा दुई सरकारले मिलेर यताबाट उता जाने मान्छे र उताबाट यता आउने मान्छेलाई सुरक्षित राख्ने र सहयोग गर्ने चुनौती अगाडि हुँदाहुँदै यही बेलामा आएर यो समस्या पनि आयो। अब त्यसैले गर्दाखेरि चाहिँ नि नेपालले अहिलेसम्म गरेको चाहिँ परराष्ट्र मन्त्रीले दिएको परराष्ट्र मन्त्रालयले दिएको जुन चाहिँ ऊ छ नोट अफ डिसेन्टदेखि लिएर अरू संवाद भइरहेको छ। संवाद नभएको होइन, संवादलाई बाहिर जानकारी चाहिँ अलिकति कम, किनकि यो अप्ठ्यारो विषय भएको हुनाले वास्तवमा चाहिँ नि संवादको जटिलताले गर्दाखेरि पनि सधैँ सबैलाई सुसूचित राख्न सकिन्न। तर हामी आफ्नो पक्ष, आफ्नो चाहिँ जुन धारणा छ त्यसमा चाहिँ दृढ छौँ भन्ने कुरा अब हाम्रो पार्लियामेन्टले पनि त्यही कुरो भनेको छ, पार्लियामेन्टले सरकारलाई पनि त्यही कुरोको दबाब दिएको छ। हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सुसूचित गरेर हाम्रो हक कायम भएको कुराको अनुभूति चाहिँ बाँकी विश्वलाई पनि दिएको छ। तर यहाँनिर आइपुग्दा जति बेला यो सीमा विवाद पेचिलो बन्दै जान्छ, राष्ट्रियताको कुरा उठ्छ, सरकार होइन, पोलिटिकल पार्टीहरू प्रतिक्रियात्मक हुने, तर जसै सेलाउँदै जान्छ फलोअप नहुने प्रवृत्ति पनि हामीमा छ। यसपटक त्यो प्रवृत्ति अन्त्य हुँदै गएको हो? होइन, अब अहिले पहिलोपटक
वास्तवमा बिचबिचमा संवादमा म पनि सहभागी भएको बेलामा कहिलेकाहीँ हाम्रो आन्तरिक राजनीति र त्यसको चाहिँ जटिलताले गर्दाखेरि कसैले स्पष्ट स्वरमा कसैले चाहिँ सुस्त स्वरमा यो समस्यालाई राख्दै नराख्दै त होइन तर राख्दै त्यसको चाहिँ इन्टेन्सिटी भन्छ नि अङ्ग्रेजीमा मा चाहिँ तलमाथि नभएको होइन मैले आफूले पनि बिहोरेको सुनेको कुराहरू हुन् तर समस्याबाट हटेर यसमा चाहिँ हाम्रो आफ्नो आफ्नो अडानलाई चाहिँ नकारात्मक दिशातिर लगेको चाहिँ कसैले पनि गरेको छैन। अब अहिले आएर पनि अब हिजो भर्खरको कुरो हो भारतीय एउटा सञ्चारको संवाद हुँदाखेरि विपक्षी नेताले पनि सरकारको पक्ष भनौँ या राष्ट्रिय पक्षमा अडिग भएको देखिएको छ। यो राम्रो सन्देशले दिएको छ। त्यही प्रकारको यो जटिल विषयमा चाहिँ राष्ट्रिय सहमतिको आवश्यकता छ। देशको भूभागको संरक्षित गर्नु जुनसुकै पार्टीको भए पनि जुनसुकै समूहको भए पनि जुनसुकै विचारधाराको भए पनि यसमा चाहिँ पछि हट्नु चाहिँ हुँदैन भन्ने कुराको सन्देश चाहिँ अहिले दिएको छ। वास्तवमा त्यो भनियो भने अब यो समस्या अहिले लामो समयसम्म किन चाहिँ पालिराख्यो भन्दाखेरि चाहिँ नि नेपाल राजनीतिक उथलपुथलमा फस्यो। लामो अवधि छ। जनयुद्धदेखि लिएर प्रजातन्त्रको लागि चाहिँ सङ्घर्षदेखि लिएर जनयुद्धदेखि लिएर विभिन्न तहमा गर्दाखेरि भारतको भूमिका त्यसमा कोसँग कस्तो चाहिँ साँठगाँठ थियो भन्ने कुराहरू बाहिर आएको भए पनि हाम्रो आन्तरिक चाहिँ राजनीतिक उथलपुथलले गर्दाखेरि पनि समस्या समाधानको लागि चाहिँ एउटा ठाउँ दिएन भनौँ या चाहिँ यसलाई चाहिँ जीवित राख्ने तर चाहिँ अब निष्कर्षमा चाहिँ पुग्नको लागि दबावमूलक कूटनीतिको अभ्यास भएन। अब यहाँले पूर्व तत्कालीन राजाले चाहिँ त्यो क्षेत्रमा युद्धको समयमा भारतलाई आफ्ना सेना राख्नको लागि अस्थायी रूपमा हैन त्यो ठाउँ दियो भनेर भनिरहँदाखेरि लिम्पियाधुरा लिपुले काली नदीको समस्या चाहिँ ठ्याक्कै तत्कालीन अवस्थामा त्यहाँनिर सेना राख्न दिएर उब्जिएको हो अथवा के हो? पूर्व परराष्ट्र मन्त्रीको हैसियतमा यहाँले के बुझ्नु भएको छ? होइन, अब यो कुरो बाहिर आएको कुरो त्यसको चाहिँ पुष्टि चाहिँ आधार छैन। तर एउटा कुरो चाहिँ के थाहा छ, मैले आफैले पनि भएको कुरो के छ भन्नु छ भने भारत र चीनको युद्ध हुँदाखेरि भारतीय सुरक्षाकर्मी त्यो भाग भएर तलसम्म एउटा संरचना राजाले नै दिएको भन्ने पनि गरिन्छ। अब त्यो कुरोको जानकारी नेपाल त्यो भूभाग चाहिँ ठुलो घन जनसङ्ख्या नभएको कारणले गर्दा हाम्रो प्रशासकीय एकाइ नभएको कारणले गर्दा हामीलाई त्यसको जानकारी ढिलो आयो। त्यो आउन्जेलसम्म भारत र चीनको लडाइँ सुरु भइसकेको थियो। त्यो बेलामा राजाको नोटिसमा यो कुरो लिएर आउँदाखेरि राजाले युद्ध भएको बेलामा हामीले यो समस्या उठायौँ भने पक्षधर भएको देखिन्छ, जुन कुरो कूटनीतिक हिसाबबाट असहमत हुन गाह्रो छ। त्यसैले लडाइँ सकेपछि कुरा उठाउँ भन्ने राजाले निर्देशन दिएको भन्ने कुरो त्यो बेलाको गृह सचिवले मलाई चाहिँ मन रातो हुँदाखेरि यो विषयमा मलाई भारतको विदेश मन्त्रीले बोलाएर कुराकानी गर्दाखेरि चाहिँ नि अब मलाई आफूलाई त्यो बेला त्यो कुराको ज्ञान थिएन। म काठमाडौँ आएर सोद्धाखेरि गृह सचिवले होइन पछि उठाउने भनेको हाम्रो गल्ती भनौँ या हाम्रो सुस्तपन कहाँ गएर भयो भने तत्कालै त्यसलाई चाहिँ हामीले उठाएनौँ। तर मैले भारतीय अधिकारीहरूसँग कुरा गर्दाखेरि मैले आफैले भनेको छु कि भूभाग दिने अधिकार राजालाई पनि थिएन, अहिले पनि पार्लियामेन्टलाई पनि छैन, कसैलाई पनि छैन। त्यो भूभागको अखण्डता सार्वभौमिक सत्ताको चाहिँ एउटा दरिलो पक्ष हो सब हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यसमा तलमाथि गर्ने अधिकार कसैलाई पनि छैन। त्यसैले राजाले दिएको भन्ने कुरालाई लिएर आएर अब त्यो बेलामा कुन परिस्थितिमा कसले के भन्यो भन्ने कुरोको रेकर्ड पनि नभएको, दिएको प्रमाण पनि नभएको र एक प्रकारले चाहिँ त्यो परिस्थितिमा उनीहरूले गरेको कुरोलाई अब हामीले गएर थिचोमिचो गरेर हटाउने प्रयत्न नगरेको। अब यो परिस्थितिले गर्दाखेरि पनि यसलाई अलि धकडेको वास्तविकता छ यही।
तर ठ्याक्कै अन्य ठाउँबाट चाहिँ सेना फर्किए, त्यही कालापानी लिपुलेक क्षेत्रबाटै चाहिँ किन फर्किए? यसलाई अरूसँग जोड सीमावर्ती एरियामा भारतले चाहिँ जुन चाहिँ सुरक्षा निकायहरू राखेको थियो अब त्यो 17 ठाउँमा त्यो थियो, यो 18औं ठाउँ हो। यो त्योसँग जोड्ने कुरो छैन, किनकि हामीले त्यो 17 ठाउँबाट फर्काउनुको लागि जुन पहल कदमी गऱ्यौँ त्यसलाई योसँग जोड्न मिल्दैन। किन? यो नबोलाइकन अधिकार नदिकन आएको भयो। 17 ठाउँमा चाहिँ हामीले चाहिँ मान्यता दिएर त्यो बेलाको सरकारले चाहिँ राख्न दिएको हो। त्यसले गर्दाखेरि हामीले पर्मिसन दिएको कुरो चाहिँ हट्यो, बलजबती गरेको चाहिँ हटेन। त्यसले दुईटालाई जोड्दाखेरि चाहिँ असमानता देखिन्छ। यो कुराहरू गरिरहँदाखेरि पछिल्लो समय जे जसरी भारत सरकारको तर्फबाट विदेश मन्त्रालयले वक्तव्य जारी गरिरहेको छ, हामी स्वीकार्दैनौँ यो विषयलाई, हाम्रो सार्वभौमिकतामाथि प्रश्न उठाउने खालको काम नेपाल सरकारले गर्यो भनिरहेछ। त्यही कुरा नेपाल सरकारले पनि गरिरहेछ। तर सायद सम्भवतः पहिलोपटक भारत सरकारले आफ्नो सार्वभौमिकता नेपाल सरकारले मिच्यो भन्ने खालको कुरा उठाइरहँदाखेरि उसले पनि केही फिल त गर्दो होला नि, भारतीय मानसिकता कस्तो पाउनु भएको छ यहाँले? उनीहरूको लागि म कुनै सोचाइमा प्रवेश गर्न चाहन्न, त्यो मेरो अधिकारको कुरो भन्दा बाहिरको कुरो हो। तर झन्डै 50% संवादमा राजनैतिक तहमा, प्रशासकीय तहमा, कूटनैतिक तहमा विवादित भनेर चाहिँ संवाद गरिरहेको अवस्थामा 81 आएर चाहिँ नयाँ नक्सा निकालेर भूभाग हाम्रो हो भन्ने कुरो त त्यसको औचित्य नभएको मात्र होइन, त्यो एक प्रकारले हेर्दाखेरि चाहिँ हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण पनि हो नि। अब संवादमा विश्वास गरेर नेपालले चाहिँ नि त्यसैलाई निरन्तरता दिएर समाधान खोज्ने, बिचमा गएर चाहिँ नि अब आफ्नो हो भनेर चाहिँ नक्सा कागजमा नक्सा कोर्दैमा भूभाग ट्रान्सफर त हुँदैन। त्यसले हाम्रो हक हामीले जुन चाहिँ कायम गरेको छौँ, जुन अब कुरालाई अगाडि राखेको छौँ, त्यसबाट हामी पनि पछाडि हटेको छैन। त्यसले गर्दाखेरि तपाईँले सुरुमा पनि भन्नुभयो यो एउटा जटिल मोडमा पुगेको छ। अहिले चाहिँ हाम्रो चाहिँ दुई देशको मित्रताको आधारमा अब यसको चाहिँ समाधान खोज्नुको लागि नेपालले संवादमा विश्वास गरेको छ, त्यसैको लागि आह्वान गरेको छ। भारतले संवाद गर्दिन भनेको छैन, गरी ढोका चाहिँ अलिकति खोला राखेको छ, तर पुरा खोलेको चाहिँ आभास भएको छैन। त्यसको लागि कूटनैतिक तहमा र राजनीतिक तहमा अहिले तपाईँ हामी कुरा गरिरहँदाखेरि पनि प्रयास चाहिँ जारी छ। प्रभावकारी छ त्यो पहल? प्रभावकारी बनाउनु पर्यो, होइन भने नत्र भने त अब त्यो हेर्नु सीमाको बारेको विवाद भने चाहिँ नि अप्ठ्यारो विषय हो है। संसारमा नेपालमा मात्रै होइन, अब ठुलोले सानोलाई चाहिँ अलिकति थिचोपिचो गरेर आफ्नो हक कायम गर्न खोजेको गरेको। तर त्यो हुँदै पनि अब एउटा प्रक्रियाबाट अगाडि सरिरहेको कुरोलाई बिचमा चाहिँ गएर त्यसलाई तोडेर त्यसलाई छोडेर अब एसर्टिभ डिप्लोमेसीको चाहिँ परिचय भारतले दिएको छ नि, त्यो त्यसबाट चाहिँ दुई देशको सम्बन्धमा चाहिँ एउटा अलिकति धमिलोपन आएको छ। यसलाई पार गर्ने चाहिँ दुईटै पक्षले समझदारीपूर्वक अगाडि बढ्नुपर्छ, हटमा होइन। तर पछिल्लो समय यो भूमि विवादलाई, सीमा विवादलाई समाधान गर्न चाहिँ भूमि लेनदेनको कुरा पनि कहीँ कतै कसैबाट उठिरहेछ। भूमि दिने अधिकार कसैलाई पनि छैन। सभरेन राइट भनेकै तिनवटा कुरा हो। एउटा सिटिजनको चाहिँ डेफिनेसन र राइट, अर्को भूभाग अखण्डता, तेस्रो त्यो भूभागमा भएको प्राकृतिक सम्पदाको स्वामित्व। यी तीनटा कुरामा सब चाहिँ सम्झौता गर्ने अधिकार कसैलाई पनि छैन। त्यो अकाट्य कुरा हो। त्यसमा लचकता हुने भनेको सफ्ट स्टेट। गुनर मर्डनले इकोनोमिक्समा किताब लेख्दाखेरि भनेको थिए सफ्ट स्टेट। त्यो सफ्ट स्टेटको भएर
यी विषयहरूमा सब चाहिँ सम्झौता गर्ने अधिकार कसैलाई पनि छैन। कम्प्रोमाइज गर्नै हुँदैन, गर्ने ठाउँै छैन। पछिल्लो समय यो सीमा विवाद चर्किरहँदा भारतले अतिक्रमण गर्ने उसको जुन प्रक्रिया थियो त्यो बढाइरहेको अवस्थामा सीमामा तार लगाउँ होइन, काँडे तार लगाउँ भन्ने खालको कुरा पनि उठिरहेछ, त्यो सम्भव छ? अब हेर्नुहोस्, लामो सीमा छ। पहिले त त्यो खुला सीमा राख्ने भन्ने सुरुदेखि एउटा परम्परादेखि चाहिँ चलिआएको कुरा हो। त्यो बेलामा पर्खा लाउने, काँडे तार लाउने, अब बर्लिन वाल चाहिँ उपमा दिएर त्यो यही प्रक्रियामा जाने कुराहरू पनि बिचबिचमा चर्चा भएको हो। तर नेपाल र भारतको बिचमा चाहिँ खुलापनलाई चाहिँ नि निरन्तरता दिने, अब यही प्रकारको अनियन्त्रित आवतजावतको लाई चाहिँ नि अब विगतमा देखिएका समस्याहरूले गर्दाखेरि एउटा नयाँ सोचाइमा प्रवेश गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तपाईँ त इपिजीको नेपालको नेतृत्वमा पनि हुनुहुन्थ्यो, त्यति बेला यो समस्या समाधानको लागि केही उपायहरूका बारेमा त छलफल भयो होला नि? होइन, अब इपिजीलाई यसमा ल्याएर नजोडौँ, केही छलफल, किनकि इपिजी चाहिँ को स्थापना भएकै, सुरुवात भएकै विभिन्न चाहिँ समयमा भएका अप्ठ्यारा तितामिता चाहिँ कुराहरू भारत र नेपालको बिचमा, कहिले नाकाबन्दी, कहिले चाहिँ खुलापन, कहिले पाइपलाइन, कहिले खुला करिडोर, यी सबै हुँदाहुँदै पनि अब इपिजी खडा भएको चाहिँ सबै समस्याहरूलाई चाहिँ केलाएर एउटा नयाँ दिशामा प्रवेश गर्नको लागि प्रधानमन्त्री केपी ओली र प्रधानमन्त्री मोदीजीले यो संरचना रचेको हो। यसले अहिले यसको प्रतिवेदन तयार भएको छ, त्यसले अन्तिम स्वरूप लिइसकेको छ, पेस गर्नको लागि हामी अपेक्षामा छौँ। तर त्यो हुँदाहुँदै पनि यसमा के यो विषयमा प्रवेश गर्न मलाई पनि अहिले छुट छैन, किनकि हाम्रो 8जनाको एउटै अवधारणा भएको हुनाले जसले यो प्रक्रियाको सुरु गर्यो उसैलाई गएर बुझाएर यसको कार्यान्वयनमा चाहिँ नयाँ आयामको सुरुवात होला भन्ने हाम्रो अपेक्षा हो। त्यही धारणा लिएर यसको सुरुवात पनि भएको हो। त्यसले गर्दाखेरि चाहिँ यसमा के छ के छैन भन्ने कुरो अहिले मैले भन्न सक्दिनँ, तर हामीले कुनै पनि विषयलाई छोडेको छैन। तर पछिल्लो समय जसरी भारतीय प्रधानमन्त्रीले इपिजीको प्रतिवेदन बुझ्न मानिरहनु भएको छैन भन्ने खालको कुराहरू आइरहँदाखेरि यो विषयले त्यो प्रतिवेदन बुझ्ने कुरा हराउँछ अथवा बुझ्न उहाँले जसरी आनाकानी गरिरहनु भएको छ त्यसलाई पनि यसले के असर गर्छ? होइन, अब हामी आशावादी छौँ है नेपालमा, किनकि अब यसको भारतपट्टिको संयोजक कोसियारीजी अहिले महाराष्ट्रमा गभर्नर हुनुभयो, किन लामो समय भयो, 2 वर्ष झन्डै हुन लाग्यो। तर हामी चाहिँ एउटै पहिलो पटक भारत नेपालको चाहिँ समस्याको समाधान खोजीमा 2टा प्रतिवेदन होइन, एउटै प्रतिवेदन, नेपाल पक्ष र भारत पक्ष भन्ने छैन, दुईटैको एउटै पक्ष छ। त्यो निष्कर्षमा पुगेको प्रतिवेदन ढिलाइ हुँदैमा यसको सान्दर्भिकता हट्दैन, तर ढिलो चाँडो चाहिँ नि अब यसले प्रवेश पाउला र जुन उद्देश्य राखेर 2टा प्रधानमन्त्रीले मैत्रीतालाई अझ बढी प्रगाड गराउनको लागि उद्देश्यले चाहिँ यो प्रक्रिया सुरु गर्नुभएको थियो। अब त्यसमा उहाँहरू पनि सक्रिय हुनुहोला, यसले पुनर्जीवन पाउला भन्ने अब म संयोजकको नाताले आशा गरेको छु। अब हाम्रो छलफल कुराकानीको अन्तिममा तपाईँ भारतको लागि नेपाली राजदूत भएर काम गरिरहँदाखेरि यहाँले भारतको सेन्टिमेन्ट बुझ्नु भएको छ होइन, त्यहाँको मान्छेले के सोच्छन्, त्यहाँको सरकारले के सोच्छ भने त्यहाँको उनीहरूको मेन्टालिटी यहाँले बुझ्नु भएको छ। त्यो बुझिरहँदाखेरि अब अन्तिममा आएर हाम्रो छलफलको अन्तिममा मैले यहाँलाई सोध्न चाहेँ मिड पोइन्ट त के होला नि, किनभने यहाँले अघि पनि भन्नुभयो दुवै आफ्नो स्ट्यान्डमा अडिग छन् भन्नुभयो, मिड पोइन्ट त के होला नि यो सीमा विवाद? हेर्नुहोस्, अब नेपाल र भारतको सम्बन्धको इतिहास हेर्दाखेरि अब अङ्ग्रेजको पालामा नेपालले अपनाएको नीति त्यो बेलाको राणाकाल थियो होइन। अब अङ्ग्रेजले साम्राज्य बढाउँदै गएको बेलामा
हामीले चाहिँ उनीहरूलाई रोकेर जुन एउटा त्यो आफ्नो अस्तित्व कायम गऱ्यौँ होइन। त्यसपछि अङ्ग्रेजलाई रिझाएर हुन्छ कि जे गरेर हुन्छ, अतिक्रमण नगरोस्, लडाइँ नगरोस्, उसको लडाइँ हामीले लडिदियौँ पनि। सेकेन्ड वर्ल्ड वारमा पनि, त्यसपछि हैदराबादको मिसनमा पनि गर्दाखेरि नेपालले लगाएको गुण भारतलाई, भारतीय पक्ष म भारतमा राजदूत हुँदाखेरि पनि कुरा गर्दाखेरि, समझदारीपूर्वक कुरा गर्दाखेरि चाहिँ नेपालले एउटा जुन आत्मीयता देखाएर सम्बन्ध कायम गरेको छ, त्यो सराहनीय छ भन्ने कुरो बुद्धिमान्छेले भन्छ। अब जहाँसम्म तपाईँको प्रश्नको उ छ, अप्ठ्यारो कुराहरूलाई पनि सहज परिस्थिति सिर्जना गरेर समाधानतिर लम्किने चाहिँ नि कुटनीतिको एउटा मूल मन्त्र हो। त्यसैले हामीले कुटनीतिक बाटो हटेको छैनौँ। अब बिचबिचमा अवरोध भएको छ। त्यो भारतीय सैनिकको मिसन काठमाडौँमा हुने, चेकपोस्ट नर्दन पोइन्ट्सहरूमा भएको, त्यो बेला र त्यो 7 सालको हाराहारीमा एक प्रकारले हेर्दाखेरि चाहिँ नि उनीहरूको जुन अतिक्रमिक एउटा भूमिका थियो, त्यो सबैलाई पार गरेर नेपालले यसले आफ्नो अस्तित्व कायम गर्ने, बाँकी विश्वसँग सहकार्य गर्नेदेखि लिएर सिक्युरिटी काउन्सिलमा 2 पटक बहुमतबाट चुनिनेदेखि लिएर यी कुराहरूलाई अगाडि केले बढायो भन्दाखेरि चाहिँ कूटनैतिक अभ्यासले बढायो। हामीले कसैसँग लडेर त्यहाँ पुगेको होइन। त्यसले गर्दाखेरि अप्ठ्यारो कुराहरूलाई पनि सहज बनाउनको लागि आवश्यक जुन कूटनैतिक क्षमता चाहिन्छ, त्यो चुनौती नेपालको अगाडि छ। र हामीहरू अहिले जुन प्रकारबाट यो समस्यामा एक ठाउँमा बसेको छौँ, ढिलो चाँडो त्यसलाई चाहिँ अब अपनाउन नभनौँ, तर त्यसलाई कदर गर्ने किसिमको वातावरण बन्ला भन्ने आशा गरौँ। अन्त्यमा धेरै नेपालीको आशा, अपेक्षा, प्रश्न पनि छ। नक्सामा मात्र होइन, साँच्चै हामीले ती अतिक्रमित भूमि लिम्पियाधुरा लिपुलेकलाई आफ्नो अधिकार हो, यो हाम्रै हो भनेर साँच्चीकै अन्तर्राष्ट्रिय स्तरमा छाती फुलाएर भन्न पाउँछौँ भन्ने भनिरहेछ। हामी हाम्रो भूमि फिर्ता लिन सक्छौँ? अन्त्यमा अब यसलाई सङ्घर्षको रूपमा नलिउँ, तर नेपालले आफ्नोपन छोडेर निष्कर्षमा पुग्ला भन्ने कसैले आश गरेको छ भने त्यो सही होइन। नेपालले चाहिँ जुन उत्साहका साथ र दृढताका साथ देखाएको छ, अब कूटनीतिमा कहिलेको चाहिँ धैर्यता पनि चाहिँदो रहेछ। हेर्नुहोस्, नेपालको चाहिँ भूभागबाट विदेशी चाहिँ सुरक्षा निकायहरूलाई हटाउनुको लागि भन्ने बित्तिकै भएन। आउने बेलामा चाहिँ भन्ने बित्तिकै आयो, जाने बेलामा चाहिँ धेरै टाइम लाग्यो, ठुलो परिश्रम लाग्यो। म त्यो बेलामै प्रशासनमा भएको हुनाले मैले देखेको कुरो गर्दैछु। त्यसले गर्दाखेरि जुन निरन्तरता र धैर्यता चाहिन्छ कूटनीतिमा, त्यसको चाहिँ अहिले अब त्यो चाहिँ अहिले जुन प्रकारबाट देखा परेको छ, त्यसले निरन्तरता पायो भने हाम्रो आवाज सुन्नलाई चाहिँ बाध्य होला हाम्रा छिमेकी। हुन्छ, समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद डाक्टर भेषबहादुर थापा, सहकर्मी सृजना घिमिरेसँग कुराकानी गर्दै। थापाले भारतसितको सीमा विवाद अन्तर्राष्ट्रियकरण गर्ने भन्दा पनि वार्ताबाट समाधान गरी भूमि फिर्ता लिनुपर्नेमा जोड दिनुभएको छ। त्यसका लागि नेपालहरूसँग प्रमाणहरू पनि छन्। आवश्यकता छ सक्रियता र दृढताको। भोलिको कार्यक्रममा अर्का अतिथिसहित उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।